गुड मर्निङ एभ्रीवन एन्ड नमस्ते. हजुरलाई फेरि पनि स्वागत छ हाम्रो अर्को ब्लगमा. अनि आज चाहिँ के भन्छ के अरे शनिबार होइन, अनि हेमन्त पनि बिहान पनि आइपुग्नु भइसकेको छ. 6:30 बजी आइपुग्नु भइसकेको थियो हो. अहिले सुतिरहनुभएको छ. यहाँ छ तेब्रु तेब्रु खेल यो त खेलिरहेको छ होइन यता उता. यहाँ चाहिँ हेमन्त सुतिरहनु भएको छ. आएर सुतिरहनु भएको सुत्नु भएको छ. अब रातभरि त अब गाडीमा सुतिङ आइन्छ होइन, तर पनि अब यता हल्लिँदा उता हल्लिँदा र पनि जिउहरू अलिक उयो हुन्छ. त्यही भएर चाहिँ अहिले आएर सुतिरहनु भएको छ होइन. अनि म चाहिँ बिहानै अब बिहानै भन्नु नि म चाहिँ 7 बजी उठेर चाहिँ खाना बनाएर चाहिँ पाकि पनि सकेँ मेरो खाना. अब म चाहिँ यहाँनिर तोडीको र आलुको साग बनाएको छु. चटक्क लगाएर चटक्क यहाँनिर दाल पाक्दैछ भर्खर अहिले पनि होइन. अनि यहाँ त छ मेरो भात. अनि मैले पनि आफ्नो दही पनि खाइसकेँ. घर सानासानी पनि पारिसकेँ. अब चाहिँ म उयो अलिकति एक ग्लास होइन आधी ग्लास जस्तो दुध खान्छु. अनि त्यहाँदेखि फेरि नुहाउँछु. अनि नुहाएर चाहिँ पूजा गर्नुपर्छ. अनि हेमन्त त्यही काममा जानुहुन्छ होला. बेसिनबाट उठेर अब उठाउँछु हो. अनि त्यहाँदेखि उठेर चाहिँ अब चिया चिया खाएर चाहिँ अनि त्यही उयो गर्नुहुन्छ. अनि जानुहुन्छ काममा. अनि साइकल चाहिँ भएर जोडिदिनुहुन्छ किनकि अहिले सुतिरहनु भएको छ. भ्याउँदैन अहिले. हतार त उठ्छ उठ्नुहुन्छ खाना खानुहुन्छ जानुहुन्छ किनकि साइकल त अहिले जोड्नु भ्याउँदैन. त्यही भएर राति मात्रै अब होइन. शिवराज ओए तिम्रो पानी खेल्दैछ. अहिले त्यहाँनिर लुगा भिजाऊ त. लुगा त भिजोस् न यो लुगा. ओए यो लुगा भिजोस् न फेरि म सबै यसरी गला लाल गरिदिन्छु नि. फेरि पानी भरेको देख्नै हुँदैन यसमा बाल्टीमा. के सबै लुगा भिजाइहाल्छ नि. ए पानी त म नुहाउनु लागि भिजाइरहेको होइन. ए भिजाएको भन यसो नुहाउनु लागि भरेको. अब त नुहाउँछु. केही उयो गर्नु हुँदैन. उयो गरिहाल्छ अलिकति. बहिनी पनि काममा गइसकेको छैन. बहिनी त बिहानै काममा जान्छ. के अरे उसको त अब सोध्नु हुँदैछ कि यसमा कमेन्टमा के काम गर्छ भनेर. उतै लुगा दोकान काम गर्छ. लुगा दोकानमा बिहान छिटो जान्छ. अनि बिहान बेलुकाखेरि चाहिँ 3 बजी 4 बजीतिर आउँछ. अनि त हुन्छ गाइस अब एकछिनमा भेटौँ होला. अब हेमन्तलाई उठाउने कोसिस गर्छु. बुढा ओ बुढो उठ्नु न. 9 बजी जानु. तब ढिलो हुन्छ अहिले फेरि. हुन त हेलो एभ्रीवान भन्नु न. गुड मर्निङ एभ्रीवान. गुड मर्निङ. छिटो उठ. देख मामा देख त मामा. शिवराज मामा देख त मामा. त्यो बाल्टी भन्नु त्यो बेन्ची मात्रै चियर मात्रै धुने लुगा हो. हेर्न मामा हेर्न त मामा यी मामा उसलाई त्यही कार्टुनमा खेले खेलेको छ. यो कार्टुन कस्तो मजबुत छ. मोटो नमोटो छ हो. त्यही भएर राखिरहेको छु काम आउँछ भनेर होइन. आज दिनभरि यतिकै हो खेलिरहेछ हो. म अरू काम गरिबस्छु. यो खेलिबस्छ. अनि त्यहाँदेखि अब अनि एकछिनबाट के के खेली खेल्दा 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 आमाको याद आउँदैछ. अनि गेटमा गएर रुन्छ. यसको यति नै काम हो मेरो चाहिँ. अनि त्यहाँदेखि यसलाई हेर्ने काम हो. कस्तो भयो तपाईँको यो जर्नी? प्यान्ट गिला है क्या इसका? प्यान्ट गिला है क्या? कस्तो भयो बसको जर्नी? अच्छा हुआ. अब यो खेल्ने का मुड में है. थोड़ा देर ही बैठेगा आपके साथ. उतरियो पिछाड़ी सुर्किँदै उठ्यो. उत्रियो चिनेर क्या मामालाई बिर्से क्या? 2-3 दिनमा त भाउ दिँदैन त. शिवराज शिवराज मामालाई बिर्सेको ल्याले. मामालाई बिर्सेछ बेटा. शिवराज मामा बोला रे. नै भाउ दिएर बक्या चाहिँ भन्नु. हामी बोलाउनु त फेरि. शिवराज सिब्रु इधर आ तो इधर. अहिले पुरा खेल्ने खेल उयसमा छ हुन्छ नि. त्यसको मुड अर्कै अर्कै हुन्छ. अब अहिले खेल्नुको मुडमा छ अहिले त्यो. ल्या बुढा तपाईँलाई बिर्सेछ. अब हेमालाई चाहिदिइहाल्छु हो. अनि त्यहाँदेखि कारण उठ्नुहुन्छ त्यहाँदेखि. क्या हो र खुसी लग रहा है. ए खाना नै तोडिदिएको है. यसो खेल्न त म त्यहाँ देख्न त मत खाना. ऊ छेको दाँत छ न. ऊ के अरे ऊ टेम्पर ग्लास तोड्दै गरे तोड के अरे चबा चबाएको
अनि यहाँ चाहिँ हेर्नु खाना रेडी भइरहेको छ होइन, खाना त हेरिहाल्नुहोस्। अनि दालमा चाहिँ मैले आज के गरेको छु भनेको थिएँ त नि, मुसुरीको दाल र चनाको दाल मिक्स गरेको थिएँ होइन, अनि त्यसमा पालक, बिन्स, मटर, गाजर, टमाटर हालेर त्यो पकाइदिएको छु। अब हेरौँ कस्तो हुँदैछ। म पूजा गरेर नआराम्दै खान्छु, बहुत दुध खाएको मलाई भोक लागेको छैन। सुन लु रिबु जान लागि एकदम रेडी छु, कहिले तर्छु एकछिन त, एकछिन तर्छु फोन तोडिन्छ है। तो बड़ा कमाल आदमी छ, की करछौ तू भाई, कमाल करछौ हां। अरे भगर लड डंगे ले ले मम्मा को च च च च च च सुन ना, ओदी भी दिनु ना, ओ लड़ी अब लड़ते हां, बताओ कैसा बना है, निकाल ना तेरे पटुका ते लोकल दुनु जाबो। उसका पेट से दूर रखिएगा, छिटो न हो म अघि देखि पर्खि मेरो त नि डक्टरले म चाहिँ यो सेकेन्ड लेभल उयो स्क्यान गर्नु भनेको छ होइन, अनि त्यो चाहिँ अब म चाहिँ 21 तारिकदेखि 25 तारिकको बिचमा गर्नु भनेको छ। ए मैले अब आज भर्खर आउनुभयो, अब आज भ्याउँदैन पनि, अब फेरि के भन्छ भोलि सन्डे, अब एकछिन सोमबार मात्रै हुन्छ अब। अनि त्यो स्क्यानमा चाहिँ थाहा हुन्छ कि नानीको ग्रोथ कस्तो हुँदैछ, के हुँदैछ, के छ, के खराबी छ कि छैन, यस्तो सबै हेर्छ अरे हौ। मन थाहा छैन राम्ररी हुँदैन, पुतुक पुतुक चलेको चलिरहेको हुन्छ। म यसरी हेर्दाखेरि थाहा पाउँदैन कि, जब मैले मात्रै फिल गर्न सक्छु अहिले, त्यस्तो छ पुटुक पुटुक यसो के हुँदैन त्यस्तै। दिउँसो एक दुईपल्ट थाहा हुन्छ होइन, राति चाहिँ थाहा हुन्छ मलाई। आमा कस्तो छ, बाबा कस्तो छ, नानी कस्तो होला, के भन्नु खोजेको, म कस्तो छु, म राम्रै छु त। टिब्रु यसले खेल्नु पार्टनर पाउँछ, जबरजस्ती यो जति त बदमास अनि जिद्दी हुँदैन। बाप रे बाप, क्या करू, इसको उठा के दे दू सर पे, चढ़ो ना तुम, चढ़ो, सीखेगा कब, चढ़ो। उत्रिनु जानेछ, चढ्नु चाहिँ मुस्किलले चढ्छ है, अब फेरि त्यहाँनिर गऱ्यो अब लड्नु लागि, यस्तो छ यहाँनिर हेर्नु, यहाँ चढेको नै चढ्यो हेर्नु यहाँनिर। अनि के भन्छ, अनि के गर्नु यस्तोलाई, कराउँदा कराउँदा शिवराज मत कर, तो मत कर, अब हेर मत कर बोल न, अब मत करो बोला है, यसो घुमके आयो फेरि मै झर्का देख्न आराम मान्छे सरक सरक के झार रहे काठमा दुईटा चीज हुँदा देख्नु हुन्छ, यसले यसको माथि चढ्नु अनि उता खिड्कीमा गएर यता यता झार्नु, यस्तो आएर साइकल मिलाइदिन्छु तेरो, अनि मजा आउनु खेल्नु, अनि साइकल कुदाउँदै बस्नु, आएर लात मत मारो के अरे, अनि त्यो साइकलमा त तपाईँलाई फेरि उयो गर्छ नि, साइकलमा लिएर जा घुम्नु, साइकलमा लिएर जा घुम्नु होइन, लात मार्दा है, लात मार्दा है, लात म काट लङ्गु फेरि काटुङ्गी फेरि मैले, अँ त ठिकै छ, पिठो छ, लाओ बरु, लाओ बरु, यो यो खुट्टा लाओ बरु, ओइ बाप रे बाप, कस्तो लात मार्छ हौ यसले त नि, छेउमा बस्नु डर लाग्छ म त। पानी त दिन मैले तपाईँलाई नि, पानी तपाईँको पानी दिमा चाहिँ भात
चोट लागेर नानी छान्दै हुन्छ के अलि चोट लाग्यो आ गर्दिन भनेर त्यस्तो छैन यसको के बुझेर हाँस्यो हो ऊ झन्डै झरियो भगवान त्यही भएर म नि खाटमा चढ्नै मन पर्दैन क्या खाटमा चढेपछि त आमा यसको दुई बदमासी सुरु हुन्छ भगवान् यता कुच्छ यता कुच्छ अनि जाने हेर्दा हेर्दा हुन्छ नि ऊ फेरि कितना आफ्नै आफको चोट दिँदा बापरे बाप डस्टबिन हुँदा यसको पुरा यो हुन्छ सक्त हुन्छ यो फेरि पुरा साँच्चीको भन्दैछु नानीमा नि अजिर हुन्छ त्यसलाई अजिर हुन्छ यो हेर्नु त्यहाँबाट लड्यो भने हिजो यहीँबाट लडेको यो दिउँसो मेरो त हेरा नि हो क्या किरा आसेँ फेरि थोड्रेर रोयो थोड पाँच मिनट रोयो पाँच मिनट पनि अति नै रोयो उसको बाद फेरि वहीँ पो जाके चल रहा त हुन्छ गाइस अब हेमाले खाना खानुहुन्छ अनि एकछिन अब बुढासँग टाइम स्पेन्ड गरौँ अस्ति नै हामीले क्या टाइम पास गरौँ भनेको टाइम पास होइन अरे बुढा टाइम स्पेन्ड गर्छु अनि त्यही नहुनु जान्छु अनि पूजा गर्छु गिर जाएन त मेरो नै पर्छ नि आउनु फेरि बोल रे म विषय अनि मलाई चाहिँ नि आमाले चाहिँ हेमन्तको हातमा चाहिँ यो साडी यो लाठीमा चुडी पठाइदिनु भएछ होइन आमा चाहिँ अस्तिमा जानुभएको थियो कि कहाँ भन्दाखेरि चाहिँ कार्तिक पूर्णिमाको दिन चाहिँ उहाँ नि जानुभएछ कहाँ जानुभएको थियो गङ्गा नहुनु कि त्यो दिन त गङ्गा नहुने दिन हो होइन अनि त्यो दिन त्यहाँ जानुभएको थियो आमा अनि त्यहाँदेखि चाहिँ मलाई चाहिँ आमाले चाहिँ यहाँनिर बोलाउनु देखाउनु त खोल्नु तपाईँ खोल देखाउनु त ट्राई गर्छु नि अनि के ल्याइदिनु भएछ साडी र साडी घरदेखि पठाइदिनु भएकोले होइन मेरो लागि देखाइएन फुल्के यो र यो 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 उयो के भन्छ यो मेरो सिन्दुर यहाँ छ सिन्दुर सिन्दुर चुडी अस्ति ए गङ्गा नहुनु गएको अरे कि जानुभएको थियो अरे गङ्गा नहुनु गङ्गा नहुनु जानुभएको थियो अरे अनि त्यहीँबाट ल्याइदिनु भएको अरे देखाउनु त है दुनु मेरा यो यल्लो अनि यो ओरेन्ज आमाको फेभरेट कलर है यता यो त म घरमा लाउँछु अब यो त कहाँ कहाँ जाँदाखेरि लाउने हो त्यही एकपल्ट देखाउनु त लगाएर हेर्छु त्यही भन्दै थियो आमाले हुन्छ कि हुँदैन होला हुन्छ हात छानु छ नि त त्यही भएर यतै लाठी हो खालि जहिले पनि हामी यही लाउँछौँ नि चुरी मलाई सिसा चुरी लाउनु दिँदैन यही लाठी लाउँछ लाहाको बन्ने हुन्छ लाहा हेर्छ तिमको त्यही त भनेको भयो नि तपाईँले मतलब सानो भएन नि दाहिने त तपाईँ थाहै छ सबैको ठुलै हुन्छ कस्तो लाग्दैछ प्लिज कमेन्टमा भनिदिनुहोस् होला म चाहिँ आमाले पढिदिनु भएको अब आमा र बाबा चाहिँ अलिक दिन पछाडि आउनुहुन्छ दामी लाग्दैछ हौ सिम्पल मलाई मन पर्यो त मेहन्दी लगा के राख्नु अनि यही मलाई सफ्ट सफ्ट लाग्दैछ नि त त्यही भएर मैले लिएको भगवान् सफ्ट थियो नि यसको यो क्वालिटी मलाई मन पर्यो भनेर लिएको मैले प्लिज कमेन्ट भनिदिनुहोस् होला आमाले पढिदिएको कस्तो लाग्यो सामान तपाईँहरूलाई अब फोन गरेर भन्नुपर्छ आमालाई म नुहाइदिए गर्छु अनि त्यहाँदेखि चाहिँ सबै काम गरेर सकेपछि हुन्छु आमालाई के अब हजुर फेरि अरे यहाँ बिहा छ नि त छेउमा त्यसको सामानहरू सबै यो हुँदैछ नि खाना पकाउने भाडा हुन्छ नि ठुलो ठुलो त्यही धुँदैछ हुन्छ विवाह म लागेको ड्युटीमा मेरो टाइम भइसक्यो अब ड्युटीबाट आएर भेट्छु हुन्छ एभ्रीवन बाई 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 बाई
पेट पूजा गर्ने छ बिहान दुध एक ग्लास दुध खाएको थिएँ त्यो दुध खाएकोदेखि भोकै लागेको छैन होइन अनि अब चाहिँ भोक लाग्दैछ अब त्यही पेट पूजा गर्छु अनि त्यहाँदेखि तपाईँलाई फेरि भेट्छु आज दाल कस्तो भएको नि मैले आर्टिस्टिक स्टाइल बनाएको थिएँ किचन भा बेहाल भएछ अनि अहिले खान्छु अनि त्यहाँदेखि चाहिँ मिलाउँछु गुड इभिनिङ एभ्री वान हजुरलाई फेरि पनि स्वागत छ अनि अहिले त नि बिहान त कस्तो घाम लागेको थियो होइन अहिले त पानी पर्दैछ हो कस्तो दिन पनि जाडो भइरहेछ अब लाग्दैछ कि विन्टर आयो भनेर होइन बसेर खाइ हुँदैछ मजाले यहाँ त बहिनी काम देखाएर त खाना खाँदैछ होइन अहिले बज्दैछ 4 अनि हाम्रो शिवराज के गर्दैछ फोन फेरि चाहिँ फोन सुरु हो फोन नै देख्न आदत नै लगाएन है फोनको ठिक है इसको जो भी करना रुलाना या कुछ भी करना लेकिन फोन में कभी भी मत ये करना गुस्सा देना ठीक है कैसा है खाना बात सुबह का खाना अभी खा रहा है आया मेरा वहाँ पे नाश्ता हो ही जाता है ना अब तो बहनी खाना खाते सा है ना अनि पानी सिम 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 पानी मतलब ये झर्दैछ अब त लाग्दैछ कि विन्टर आयो भनेर हो अनि हेमन पनि आउनु भएको थियो दिनमा दिन भन्दा नि गएको जानुभएको आधी घन्टा भयो अनि आउनुभएको थियो खाना खानुभयो अनि जानुभयो ज्याकेट स्याकेट लगाएर फेरि आज त मलाई बिहान त कस्तो टन्टन पनि थियो अहिले फेरि फिलहाल दिउँसोदेखि त यस्तो भएको छ दिन ठिकै छ सोच्थ्यो यसपालि नोभेम्बर लागिसक्यो अस्ति जाडो छैन भन्थ्यो तर जाडो लाग्न थाल्यो होइन अब चाहिँ एकछिनबाट अब के कामहरू छ होइन आमा त्यो कामहरू गरिन्छ अनि त्यहाँदेखि आज चाहिँ माछा बनाइन्छ हो माछा बनाउनुपर्छ अनि तिनजना मजाले म बनाउँछु माछा अरूको त हेमनले बनाउनुहुन्थ्यो अब आज त हेमनको काम छ नि त किनकि त्यो साइकल जोड्नु लागि काम छ त्यही भएर चाहिँ उसले साइकलहरू अरू त्यो साइकल जोडिदिनुहुन्छ म त्यही माछा बनाउँछु मजाले पिरो चटकदार बनाउँछु हेमन चाहिँ कामदेखि आइसक्नु भइसकेको छ अनि अहिले हाम्रो त्यही मछली बनाउनु लागि एकदम स्टोभ एकदम रेडी छ अनि यहाँ चाहिँ हेमन्त उयो गर्नुहुँदैछ कयो धुँदैछ गुड इभिनिङ एभ्रीवन अनि सुप्रभात भन्नु सबैजनाले गुड इभिनिङ शुभरात्रि शुभ इभिनिङ भन्नु अघि माछा एकदम मेरिनेट गरेर राखिरहेको छु फ्राई मात्रै गर्ने हो आया मैले मसला पनि एकदम रेडी पिसेर मछली खाएको शिवराज टिब्रु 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 देख्न माचिस खा रहा है भेटेन भन न भेटिन मैले मलाई खानु पर्छ नि त जे आयो अब त्यो मसला मजाले मैले फ्राई गरिदिन्छ अनि अब चाहिँ फ्राई गरी चाहिँ मेरो खुद बनाउनु कि बना लिङ्गे तेलले के आउँछ हेमाले बनाउनु तपाईँ नै बनाउनु होस् म भात बनाइन्छु मजाले फ्राई गरेपछि अनि त्यहाँदेखि चाहिँ चटक्क बनाएर खानुपर्छ भातसँग यहाँ चाहिँ लेखे आउनु यो सामान देखा यसका फेरि काट्दै यसै कसै काट्दै जबरजस्ती दिदी कसै काट्दा है टेस्टिङ स्टार्ट भइसक्यो कस्तो भयो अनि यसको फ्लेभर कस्तो छ भन्नु यो माछाको नि टेस्ट एकदम मिठो हुन्छ क्या राम्रो हुन्छ जस्तो पनि बनाउनु तपाईँ क्या फ्राई खालिजे
मेरे लिए दाल बना दिए कोई दिक्कत नहीं है। माछा देखिए मैं माया छैन क्या गाँव में अलग खानु मन लगी थे ते भर खाएं किन मन लगी थे अस्ति मैं गाँव जानु अगड़ी बना थे घर में अगर थे तो स्वाद नहीं मेरे जीवम ही अड़की थे मतलब तस्त मजा खानु पाएन मतलब अर्जे एकपल्ट खुवा खानु पाए भाई राम होने सोचे थे तर खानु पाएन कमती पका थे न ते भर अभी आज अपनी ते भर बुढ़ी मैं तो मन थे प्लान भी थे बुढ़ी ने हिजो ना पकाने विचार थे हिजो मको थे पर्खे मोरि मेरे लिए पर्खे थे कैसा हुआ हाई फ्राया हुआ पर न जाए देख नहीं रहा है और चीज को नहीं देख रहा है मोस्टली फ्राई भइसक्छ यहाँ मसला फ्राई यहाँ दुई जना बन्दर छ बेस्ट फ्रेन्ड प्रेम पनि न बात हुन्छ बिहारमा के भयो भनेर अन्दरमा छेन्डो था दुई तीन छेन्डो दुई पनि हेमन दुई जना साथी भेटेको जानु भयो लासम म एक्लै भएर सब्जी बनाउँदैछु यानि के गर्नु लासम चाहिँ एक्लै अलमोस्ट हाम्रो त अब इंग्लिश बोल्दै गरे फेरि मैले त अलमोस्ट अरे फिलहाल त हाम्रो यो झोल एकदम उम्लिनु लागि तयार छ हो बहिनी मैले यो के भन्छ धनिया लिनु पठाएको छु हो जस्तै उम्लिनु बक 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 उम्लिनु थाल्छ त्यहाँदेखि माछा हालिदिन्छु त्यहाँदेखि धनियाँ पत्ता काटेर सानसानो काटेर हालिदिन्छु त्यहाँदेखि त दामी हुन्छ अब फोन हेर्दै गर्छु सबैजना छोडेर गइहाल्यो आफ्नो आफ्नो रस्ता खाना निस्किसक्यो अब त हात धुन्छु साथीको म गएर आएको थिएँ बुढी रिसाउनु भइरहेको छ साथीहरूसँग गएर बसिरहेको एकछिन आएको कि त्यही भएर रिसाउनु भइरहेको छ एक घन्टा भयो हो उठी मैले कहाँ भनेको ढिलो भए साथीहरूसँग अलिक टाइम लाग्छ नि यहाँ खाना निस्किसक्यो हामी दुईजनाको ए बस बैठो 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 त बैठो होइन मै दिएर आऊ मै दिएर आऊ तातो छ तातो गरम है गरम गरम अहो पहला नहीं वाला तुम खाओ पहला बुद्धि होगा तुमको अच्छा बुद्धि होगा माँ उधर खा रही है माँ के साथ बैठ के नहीं खाओगे मिर्ची नहीं है तो नहीं है। मिर्ची नहीं है मुझे हरा मिर्ची लेके आओ अनि हरा खोर्सानी हालेको त्यसको बादमा पाउडर पनि हालेकोले पिरो भएन रे कुन चाहिँ हरा कि त्यो त्यो लिएर आउनु हरा कहाँ फ्रिजमा छ फ्रिजको के गति छ यो खोर्सानी खाएर नि उडीले पुरा रिस भक्कु आउनु थाले के त्यही भएर भनेको बरु खोर्सानी कम्ती खानु तपाईँ खोर्सानी कम्ती खानु रिस कम्ती गर्नु के यहाँ आऊ यहाँ मिठो भएछ यहाँ अगाडि बस्छ त यहाँ बैठो हा चाचा न यहाँ बैठो हा चाचा न यहाँ बैठो यहाँ भात कोन खाएगा यहाँ चाचा कने छौ गालो चाचा कने छौ न मुङ आ करो आ चाचा कने छैन होगा आओ त म खाँदैछु बुढीले मिठो लाग्यो भने मिठै होला माछा भएको बुढी यस्तै हो नभन अब राख्दैन मतलब मछली है तो ऐसा ही हो वरना ना हो ये बोल रहा हूँ कोई बात नहीं अब छोड़िए ना क्या है इसे अभी फिर लात मारता देखिए मार रहा है तो दिखाई नहीं दे रहा आपको अरे तो ये ऐसा ही है अभी क्या करे लात मारे खाना अरे तो अभी क्या करूँ मैं बताइए अब आज पहले देखी बिगाड़े सब बने मैं कर आमाले पहिलेदेखि नै हात बिगारेको छ नानीले त्यसो गरेन हटाउनु पर्छ अनि कि त्यही राख्नु पर्छ नि त्यसलाई के हुँदैन
फिलहाल चाहिँ मेरो रुम त यस्तो छैन किन भन्दाखेरि चाहिँ मैले त्यो कार्टुन मात्रै नि अब फ्याँक्नु माया लाग्छ लागेर चाहिँ अब किनकि डर छ नि त त्यो कार्टुन होइन अनि त्यही भएर फाल्टु चिजहरू राखेको छु क्या म त्यहाँनिर चाहिँ कार्टुन मात्रै मैले फाल्टु चिजहरू राखेको छु त्यही भएर चाहिँ अब फाल्टु चिज त अब मैले चाहिँ अब सबै व्यक्ति त कि अलिअलि हालेको थिएँ नि त होइन फाल्टु फाल्टु चिज नचाहिने चिजहरू सबै निकालेर त नि त्यसमा हालेको छु त्यही भएर चाहिँ अलिअलि फिलहाल त्यो रुम त यस्तो छ हो गले एक्लै गरेको गले पो अनि अब यतिकै होस् रुम यो अलि हेमन आउनुहुन्छ हेमन त खाने बित्तिकै जानुभयो खाने बित्तिकै लाग्यो साथीकोमा होइन त्यही भएर चाहिँ अब एकछिन आराम गर्छु म अनि त्यहाँदेखि चाहिँ हेमन आउनुहुन्छ अनि त्यहाँदेखि चाहिँ मजाले अब रुजन मिलाउँदै गर्ने फिलहाल त्यस्तै छ अनि अब बस् अब यिनै त्यो भारीभारी चिज चाहिँ म उठाउनु उठाउँदिनँ अनि अब सोकेसमा नि अलिअलि लुगा बिग्रेको छ त्यो लुगा मिलाउँछु अनि त्यो लुगा मिलाउँदै गर्छु म चाहिँ अनि तब चाहिँ हेमन सायद आइपुग्नुहुन्छ ल अनि त्यहाँदेखि चाहिँ त्यो भारी चिज उठाएर फेरि अर्को साइड सार्ने त्यही भएर चाहिँ रुम यस्तो छ अनि साइकल जोड्नु भनेको के अब फेरि आज शनिबार होइन साथीसँग मिल्नै पऱ्यो होइन अलिअलि भए पनि अनि त्यही भएर चाहिँ साथीसँग मिल्नु लागि जाने भएको साइकल अब साइकल नानीको साइकल पनि जोडेको छैन अब होइन अनि भोलि सन्डे हो फेरि सायद भोलि जोड्नुहुन्छ होला आरामले राति हुँदै फेरि त्यो साथीकोमा गएर फेरि आउँदा उँदा ढिलो हुन्छ भनेर चाहिँ नगर्नु बरु भोलि गर्नु सन्डे भनेर त त्यत्तिकै छोडिदिइरहेको छु होइन अब त्यो साइकल पनि आज त्यत्तिकै भयो भोलि हुन्छ सायद अब फोन गर्छु कति बजी आउँछ भनेर अनि त्यही हिसाबले काम स्टार्ट हुन्छ फेरि बाफ्रे बल्ल बल्ल सके जस्तो हेमनलाई फोन गरेँ त्यस्तै आउनु भयो होइन धन्न ठिक्क आउनु भयो अनि बल्ल बल्ल भयो फिलहाल त्यस्तो भएको छ यहाँनिर होइन यो चाहिँ अब भोलि हटाउँछु यो चाहिँ साइकल नानीको यो हो होइन सामान अहिले त यस्तै छ अहिले भोलि उयो गर्ने हो अनि मैले कार्टुन त्यहाँ राखिदिएको छु अहिले त फिलहाल त्यस्तो देख्दै छ लुगाहरू त्यहाँ पटाएर राखेको छु भोलि लाग्छु राख्छु आज पुरा थाक्यो म यति गर्दै पनि पुरा थाकेँ त्यही भएर चाहिँ सबै चिज चाहिँ अब त्यो पट्टा लुगाहरू त म बोलिराख्छु अनि हेमन चाहिँ आउने बित्तिकै गेम खेल्नुहुँदैछ